ऋषिजीले एक दुईवटा विषय राख्नु भएको छ। पहिलो कुरा नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं जो महाधिवेशन चितवनमा मक्सी 10, 11 र 12 गते हुँदैछ, त्यसको तयारी के हुँदैछ भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। सायद यो मिडियाकर्मी साथीहरूलाई धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन, धेरै कुरा आइसकेको छ। हामीले गत केही महिना अगाडि हामीले विधान अधिवेशन गरिसकेका छौँ। काठमाडौँको गोदावरी अथवा यस प्रदेशको गोदावरीमा हामीले विधान अधिवेशन गरेका छौँ। जुन विधान अधिवेशनले विधान सम्बन्धी र विचार राजनीति सम्बन्धी राजनीतिक प्रतिवेदन र संगठन सम्बन्धी प्रतिवेदन सर्वसम्मतले पास भइसकेको छ। अब हाम्रो यो 10औं राष्ट्रिय महाधिवेशन नेतृत्व निर्माण सम्बन्धी अधिवेशन भन्दा पनि हुन्छ। मूल रूपमा त्यसको तयारीको रूपमा महाधिवेशन व्यवस्थापन समिति बनेको छ र थुप्रै त्यससँग सम्बन्धित समितिहरू बनेका छन् र अब 10 गते उद्घाटन हुन्छ र 11 र 12 गते बन्द सत्र हुन्छ र त्यसैभित्र निर्वाचन पनि हुन्छ र हामीले नयाँ नेतृत्वको निर्माण गर्छौँ। सायद केपी शर्मा ओलीजी सर्वसम्मत अध्यक्ष हुनुहुन्छ। त्यो विधान अधिवेशनले पनि करिब त्यो दिशातिर ओरिएन्टेसन दिइसकेको छ र हामी यसरी अगाडि बढ्दैछौँ र त्यो महाधिवेशनमा आउने प्रतिनिधिको निर्वाचन मूल रूपमा आज सम्पन्न। केही एकाध जिल्लाहरू विशिष्ट कारणले रह्यो भने भिन्न कुरा हो, होइन भने एकै दिनमा देशव्यापी रूपमा करिब 2000 प्रतिनिधिहरू निर्वाचित हुँदैछ। यस्तो गर्न सक्ने एकै दिनमा 2000 प्रतिनिधिहरू 77 जिल्ला जबस विभाग मोर्चा सबैतिरबाट, प्रवासबाट, युरोप अमेरिकातिरबाट, सबैतिरबाट एकै दिन निर्वाचन गरेर प्रतिनिधि छान्न सक्ने हैसियत राख्ने पार्टी नेकपा एमाले मात्र। जुन पार्टीलाई हामीले भनेछौँ यो पार्टी एकताकै निरन्तरतामा छ भन्ने। र यसभन्दा पहिले हामीले सबै देशका सम्पूर्ण वडाहरू एकै दिन हामीले अधिवेशन सम्पन्न गरेका थियौँ। सम्पूर्ण पालिकाको अधिवेशन पनि एकै दिन गरिसकेका थियौँ र यो तीव्र गतिमा नेकपा एमाले आफ्नो वैचारिक राजनीति र सांगठनिक काम र आन्तरिक कामहरू सम्पूर्ण रूपले यो 1-2 महिनाभित्रमा सम्पन्न गर्दैछ र यो 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसकेपछि करिब हाम्रो आन्तरिक कामहरू सम्पन्न हुन्छ। त्यसपछि संगठन विस्तारको काममा हामी अगाडि बढ्छौँ र आगामी निर्वाचनमा पनि, चाहे स्थानीय निर्वाचन होस्, चाहे प्रदेशको निर्वाचन होस्, चाहे केन्द्रको निर्वाचनलाई अब फोकस गरेर हामी त्यो दिशातिर अगाडि बढ्ने योजना छ। यी आन्तरिक कामहरू सम्पन्न गरिसकेपछि अब यो महाधिवेशनको सन्दर्भमा यही हो। अब यो महाअभियोगको कुरा गर्नु भएको छ। हामीले महाअभियोगतिर अहिले सोचिरहेका छौँ। यो जुन गठबन्धन, यो अपवित्र गठबन्धन गर्ने सरकार पक्ष र प्रतिपक्षको बीचमा अपवित्र गठबन्धन गरेर बनेको जो सरकार छ, यो सरकारका समर्थक जसले आफूलाई चाहिँ न्यायमूर्तिहरू ठान्नुहुन्छ, वकिल अधिवक्ता ठान्नुहुन्छ, उहाँहरूले चाहिँ वास्तवमा ल्याएको विषय
यो बीचमा यति धेरै नै यो 1-2 महिना भित्रमा 2-4 महिना भित्रमा यति धेरै यात्रा गरियो नेपालमा, यो दुनियाँमा नभए राजनीतिक रूपमा त धेरै नै एउटा दुनियाँमा नभएको नजिर काम, नकारात्मक नजिर कायम गरिएको छ। यो यसभन्दा पहिले मैले राखिसकेको छु र त्यो स्पष्ट आइसकेको छ। जो परमादेशबाट सरकार बनाउने, अपमान गर्ने, जनादेशलाई कदर नगर्ने, जनादेशको विरुद्धमा परमादेशबाट सरकार बन्ने जो काम भयो, दुनियाँमा नभएको काम भएको छ। यो संविधान विरोधी काम हो। संविधानलाई धराशायी पार्ने र संविधानलाई अपमान गर्ने र संविधानलाई अस्वीकार गर्ने, संविधानको रक्षा भन्दा पनि संविधानलाई ध्वस्त गर्ने काम जो गरियो त्यो बेठीबल। अर्को कुरा, पार्टी फुटाउनको लागि अध्यादेश जस्ता कामहरू जो गरियो, यो दुनियाँमा नभएका, यो चाहिँ वास्तवमा राजनीतिक पार्टी सम्बन्धी, दल सम्बन्धी, नीति नियमभन्दा बाहिर गएर जुन किसिमको काम गरियो, यो ज्यादै नै निकृष्ट काम भएकै थियो। र कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका मध्ये व्यवस्थापिकालाई संसद ध्वस्त गरियो, परमादेश मार्फत, अध्यादेश मार्फत त्यो ध्वस्त गरियो। त्यसको अपमान गर्ने र त्यसलाई धराशायी पार्ने काम गरियो भने। अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि, जो कार्यपालिका छ, कार्यपालिकामा पनि कुनै एउटा सिस्टममा चलाइयो। सत्ता पक्षका मान्छेहरू प्रतिपक्षसँग मिलेर सरकार बनाउने, त्यो महागठबन्धन बनाउने, सरकारको विरुद्धमा विपक्षहरूले गठबन्धन बनाउने, महागठबन्धन गराउने, सहकार्य गर्ने कुरा, एकता गर्ने कुरा, कार्यता गर्ने कुरा स्वाभाविक मानिन्छ। तर चाहिँ के छ भने विपक्षको विरुद्धमा सत्ता पक्षहरूले महागठबन्धन गर्ने, यस्तो प्रकारको यात्रा पनि यो देशमा, यो कार्यपालिकामा हामी देखिरहेका छौँ। अर्को हामीलाई सबैलाई जानकारी छ न्यायपालिका। अब रह्यो न्यायपालिका। न्यायपालिकामाथि पनि अहिले जे चाहे त्यो परमादेशको सन्दर्भमा, चाहे अध्यादेशको सन्दर्भमा, चाहे अन्य सन्दर्भमा प्रधान न्यायाधीश लगायतका न्यायमूर्तिहरूले सहकार्य गरेर निर्णय गरिएको छ, जसमा वकिलहरूको पनि त्यसमा सहमति छ। बार एसोसिएसनका वकिलहरूको पनि सहमति छ। उनीहरूको सहमतिमा ती कामहरू गरिएका छन्। जब त्यसको ती बदमासीहरू गरिएको छ, गलत निर्णयहरू गरिएको थियो, गरिएको थियो, अनि पछि प्रधान न्यायाधीशलाई त्यो अपराध अब नाङ्गिने, जनताबाट नाङ्गिने, मिडियाबाट कुरा उठाइसकेपछि, जनताबाट अब नाङ्गिने भइसकेपछि अब दोषमाथि प्रधान न्यायाधीशलाई थुपारेर आफू पानीमाथिको ओभानो जो भन्न खोजिरहनु भएको छ, त्यसको वकालत चाहिँ बार एसोसिएसनका वकिलले गरिरहनु भएको छ। योभन्दा चाहिँ बढी विचित्र या विडम्बना के मान्न सकिन्छ? यदि गरेका हुन् भने जे निर्णय गरेका थिए त्यो निर्णय त सहमति लिएर सबै चाहिँ न्यायमूर्तिले गरेका थिए। जसले गरेका थिए सबैले चाहिँ कारबाही भोग्न पर्यो नि, राजीनामा दिन पर्यो, कारबाही भोग्न पर्यो, या सरकार पक्षले त्यसलाई चाहिँ महाअभियोग लाउने हो भने लाउन पर्यो। यो सरकारको जिम्मेवारी हो नि। यो महागठबन्धनवालाहरूको चाहिँ योजना अनुसार चलेको काम हो नि। अनि बदनाम भरि चाहिँ एउटा व्यक्तिमाथि थुपारेर आफू चोक, यसोमा त मैले प्रधान न्यायाधीशले गल्ती गर्नु भएन भन्दैन म। उहाँहरूको अध्ययन होला, अनुसन्धान होला, तर सरसर्ती हेर्दाखेरि त्यो जिम्मेवारी सबैले लिनुपर्ने हुन्छ। यदि गलत होइन भने सबैले ठोका पाउनु पर्यो, गलत हो भने सबैले जिम्मेवारी लिनुपर्ने हुन्छ। यसको गम्भीर अनुसन्धान गर्न पर्दैन। गलत त गरेकै थिए भन्ने कुरा त हामीलाई पनि थाहा छ,
त्यसको जिम्मेवारी सबैले लिन पर्दैन। कारबाही सबैलाई हुनु, राजीनामा सबैले दिनु पर्दैन। अनि पछि जुन प्रकारको न्यायाधीशले चाहिँ नि न्यायमूर्तिहरू चाहिँ हातपात गर्ने, न्यायालय वकिलहरूले न्यायालय घेर्ने, बेन्च बहिष्कार गर्ने, अनि पछि सर्वोच्च अदालत घेराबन्दी गर्ने, बन्द गराउने, जनताका दैनिक कामहरू यति धेरै मुद्दाहरू पेन्डिङमा बसिरहेका छन्, ती कामहरू गर्न पर्दैन? यसमा उनीहरू जिम्मेवार हुनु पर्दैन? के एउटा चाहिँ प्रधान न्यायाधीशले चाहिँ कारबाही गरेर यो समस्याको समाधान हुन्छ? उनीहरू चाहिँ पानीमाथि बन्न सक्छन्? यो एउटा क्वेसन छ। यो सरकारवादी पार्टीहरूले यो बुझ्नुपर्ने कुरा हो। त्यसकारण हामीले त प्रतिपक्षको नाताले यो सबै कमी कमजोरीहरू यथार्थहरू देखाइदिने कुरा हो। यसमा हाम्रा केही कमी कमजोरी छन्, हामीले कोही गलत मूल्याङ्कन गरेका छौँ अथवा पक्षपात गरेका छौँ, आग्रह पूर्वाको दृष्टिकोणले हेरेका छैन भन्न सकिन्छ। हामीलाई भन्न सक्नुहुन्छ त बात, ऋषिजीले भन्न सक्नुहुन्छ। हामीले कुनै चाहिँ आग्रह पूर्वाग्रह राखेर भनेका छौँ, कसैको पक्ष लिने, कसैलाई चाहिँ गल्तीको पक्ष लिने, सही कुरा विरोध गर्ने गरेका छौँ भने हामी छलफल गरौँ। यो यथार्थ हो कि होइन? यो नेपाली जनताले, नेपाली राष्ट्रले, मिडियाले, दुनियाँको जनसमुदायले यो नजिकबाट हेरेको छैन। यसको चाहिँ सही प्रकारको मूल्याङ्कन हुनु पर्यो र गलतलाई गलत र सहीलाई सही भन्ने एउटा आँट हुन पर्यो। अनि चाहिँ गलतलाई ढाकछोप गर्ने कुराहरू गर्न भएन। अपराध आफूले गर्ने, अनि पछि कसैको टाउकोमा थुपारेर आफू चोखो भन्न सकिन्न। त्यो जसले गल्ती गरेका छन् त्यसले जिम्मेवारी लिनुपर्दछ, त्यसको गम्भीर छानबिन र अनुसन्धान हुनुपर्दछ। अरू केही छ? त्यसमा अहिले प्रधान न्यायाधीशमा सबै न्यायाधीशहरूलाई चाहिँ हटाउनुपर्छ, हटायो। अनि जो जसले त्यो चाहिँ कारबाहीमा, ती निर्णयहरूमा, गलत निर्णयहरूमा जो सहभागी छन्, जो दोषी छन्, सबैले त्यसको जिम्मेवारी लिनुपर्छ, कारबाहीको भागीदारी बन्नुपर्छ। गलत निर्णय भनेर चाहिँ कुन डिसिजनलाई भन्नुभयो यहाँले? गलत निर्णयमा सहभागी भनेर चाहिँ कुन यिनीहरूले उठाएको जे कारणले उनीहरूले चाहिँ उस प्रधान न्यायाधीशमाथि गलत भन्न लगाएका छन् नि, सेटिङका कुरा, अनेक कुराहरूदेखि लिएर है, हाम्रो तर्फबाट त चाहिँ परमादेशदेखि लिएर अध्यादेशदेखि लिएर सारा गल्ती त गरेकै छन् नि। हाम्रो त प्लस छ। उनीहरूले लाउने आरोप त चाहिँ त्यो सीमित मात्रै छ, त्यसमा त सबै मिलिजुली गरेका छन् नि। जो चिज बाहिर ओपन भयो, अब बदनाम भइयो भनेर अब मेन प्रधान न्यायाधीशलाई दोष लगाएर आफू उमाल्नु पर्ने, अथवा चाहिँ उनलाई चाहिँ एउटा दोष लगाएर फालिसकेपछि आफ्नो पालो प्रधानले बन्नु पर्ने। त्यो महत्त्वकांक्षी कामहरूको भनेको त दुनियाँले तपाईँले बुझिरहनु, मिडियाले खालि बुझ्नु जस्तो लाग्छ मलाई। यसलाई मैले तपाईँले बुझ्नु भएको छैन भने मेरो धारणा राखेँ। अब तपाईँले यो कुरा त क्षमती छ नि त, यसमा कुनै लुकाइरहनु पर्ने कुरा त छैन। अनि यो त सरकारको बिजनेसको कुरा हो। मैले त पहिले भनिसकेका थिएँ कि एमसीसी कैयौँ राष्ट्रहित विरोधी जो प्रावधानलाई हामीले हटाएर कि चाहिँ यसलाई चाहिँ देशको हित अनुकूल बनाएर यसलाई पास गर्नु पर्यो या यसलाई खारिज गर्न पर्यो। यसमा झुन्डिएर बस्नु भयो भने यसमा अनिर्णयको बन्दी हुनु नभन्ने थिएन। यसो भन्दाखेरि टोपबहादुर रायमाझीले एमसीसी पास गर्नुपर्छ भन्यो भने त्यो होइन, मैले हो पास गर्ने भनेकै थिएँ। त्यो मेरो व्यक्तिगत कुरा। तर कुरो के छ भन्नुहुन्छ भने अब सरकार यसमा अलबलिएर बसिरहेछ, त्यो झुन्डिएर बसिरहेछ। सरकारले ल्याउनु पर्यो नि बिजनेस, यो के गर्ने भन्ने कुरा हामीले त आफ्नो धारणा राखेका छौँ। सरकारले यसलाई विषयवस्तु अगाडि सार्यो भने हामीले कसरी सार्छ, यसलाई हुबहु पास गर्ने भन्छ कि अथवा यसलाई चाहिँ
परिमार्जित गरेर पास गर्ने भन्छ कि अथवा पास नगर्ने भन्छ कि सरकारले पहिला ल्याउनु पर्ने आफ्नो धारणा। अहिले त हामीले आफ्नो धारणा ल्याएर पास गर्ने स्थितिमा छैनौँ त, हामी त प्रतिपक्ष छौँ। त्यसैले यो कुरा त कष्टै छ, यसभन्दा पहिले पनि भन्दै गइरहेको छ। यो त अब यो सरकारको कामै त्यही हो। यो त तपाईँ देख्नु भएको छ नि, यो त सुरुदेखि नै यो चाहिँ कुनै चाहिँ यो देशको विकास र समृद्धि गर्न आएको सरकारै हो। यो त जनतामाथि चाहिँ पुरै महँगी थुपार्ने, जनतामाथि चाहिँ पुरै चाहिँ अब अन्य अत्याचार गर्ने, विकास र समृद्धिको कुनै अहिले नाम कुनै छ? विकास र समृद्धिको विषयमा कुनै चर्चा छ यहाँ? छैन। कि महँगीको विषयमा चर्चा छ कि भ्रष्टाचारको विषयमा चर्चा छ कि अब सर्वोच्च अदालतलाई एउटा सर्वोच्च अदालतलाई कसरी खारिज गर्ने? अब सर्वोच्च अदालत खारिज गरियो भने सरकार त अब कठपुतली सरकार, त्यो चाहिँ महागठबन्धनको सरकार, त्यो नौटङ्की सरकार त बनेकै छ। अब संसदलाई त चाहिँ बाइपास गरिहाल्यो प्रणादेश मार्फत। अब बाँकी एउटा चाहिँ के थियो भन्नुहुन्छ भने न्यायालय थियो, त्यसलाई पनि ध्वस्त पार्नको लागि सरकार गरिरहेछ। के भन्नु? हामीले ल्याएका उपलब्धि, हामीले ल्याएको संविधान, जनताका अधिकारहरूलाई ध्वस्त पार्नको लागि सरेन्डर गरिरहेछ। सरकार मतियारको रूपमा काम गरिरहेछ। यिनी सबै घटनाक्रमले के बताउँछ? पहिला हामी सरकारमा हुँदा, हामी सरकार पक्षमा हुँदा त्यो दोष लगाइयो। आखिर सत्य कुरा त चाहिँ सत्य नै देखियो नि त, उजागर भयो नि त। कसले बदमासी गरिरहेछ भन्ने कुरा। त्यस कारणले यो कुरा त चाहिँ दिनको घाम जति दिन बित्दै जान्छन् यो राष्ट्र र जनताले दुःख पाउने हो। हामीलाई चाहिँ के छ भने हाम्रो संविधानलाई धराशायी पार्ने, अहिले त के छ भने यो व्यवस्थाको रक्षा, संविधानको रक्षा, सिस्टमको रक्षा को जरुरी भइसक्यो। यो त जनताका महँगी कुरा र विकासको कुरा त छोडिदिनुहोस्, यो त सिस्टमकै रक्षा, यो सिस्टमलाई कसरी बचाउने, संविधानलाई कसरी बचाउने, यो व्यवस्थालाई कसरी बचाउने भन्नेतिर पनि गइरहेछ। यो व्यवस्थालाई पनि ध्वस्त पार्ने, यो सिस्टमलाई पनि ध्वस्त पार्ने र संविधानलाई पनि ध्वस्त पार्ने दिशातिर यो सरकारले काम अगाडि बढाइरहेछ। त्यसको विपक्षमा हामी उभिनु पर्दछ र हामीले संविधानको रक्षा, यो व्यवस्थाको रक्षा, यो सिस्टमको रक्षा, सँगसँगै विकास र समृद्धिको महान अभियानलाई अगाडि बढाउने र हाम्रो देशलाई गरिबी हटाउने र रोजगारी सिर्जना गर्ने, सँगसँगै हामीले चाहिँ के छ भन्छ नि समाजवादमा पुग्ने यो महान अभियानमा जुट्न पर्ने आजको अवस्था। यो बहस सुरु गर्नुपर्ने हुन्छ। यो जुन तरिकाले गइरहेछ, यो भद्रगोल, यो सिस्टमलाई नै कोल्याप्स पार्ने तरिकाले गइरहेछ, यसको विरुद्धमा नेपाली जनतालाई अलिकति राम्रोसित बुझाउने र यसको विरुद्धमा एकजुट हुने आजको आवश्यकता। हामी त्यही दिशातिर लागेका छौँ। अहिले पार्टीको आन्तरिक काममा छौँ। हामी आन्तरिक कामहरू पुरा गरिसकेपछि, हामीले साङ्गठनिक वैचारिक राजनीति साङ्गठनिक काम पुरा गरिसकेपछि हामीले यी सबै विषयवस्तुलाई अगाडि उठाएर यी चाहिँ जनविरोधी, विकास विरोधी, यो संविधान विरोधी, व्यवस्था विरोधी सबै महागठबन्धनका यी मतियारहरूलाई नेपाली जनताले साइड लगाउँछन् भन्ने लाग्छ। यो नेपाली जनताले राम्रो बुद्धि गइरहेछ भन्ने लाग्छ।